मैले केही समय अगाडि भनेको थिएँ नेपालको सार्वभौम सत्ता स्वतन्त्रता अखण्डता स्वाभिमान र हितमाथि आघात पुर्याउनुको लागि एउटा कुनै रातमा हल्ला खल्लाको बिचमा राष्ट्रघाती प्रावधान भएको अमेरिकी एमसिसी सङ्घको सम्झौतालाई अनुमोदन गरिनेछ भनेर मैले धेरै अगाडि भनेको थिएँ त्यसको साथसाथै नेपालको संविधानको धारा दुई सय उनासी बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेश गर्नै मिल्दैन त्यो यो संविधान विपरीत हुन्छ भन्ने कुरा छलङ्ग छ तर आज घटनाक्रमले प्रमाणित गरेको छ नेपालको स्वाधीनता स्वाभिमान अखण्डता र नेपाली जनता कोही कहिल्यै पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले तफावार छलफल बनिएको छ तर यो व्याख्यात्मक घोषणा होइन हो। यो हो। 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 यो भ्रमात्मक घोषणा हो यसका प्रावधानहरू म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ दुई पक्ष सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गऱ्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठग पत्र अरू केही पनि हुन सक्दैन नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट यो प्रतिनिधि सभाबाट यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ हामी सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ तर यसरी निर्लजताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाइँमा एउटा कलङ्कको रूपमा यो, यो इतिहासमा अङ्कित हुनेछ अब सामान्य स्वभावक महोदय जुन यसका दफावार छलफल बनिएको छ म यहाँबाट चुनौती दिन चाहन्छु प्रधानमन्त्री शेरबहादुर देववा वा उहाँका विज्ञहरू आउनुहोस् यो प्रतिनिधि सभामा आधा घन्टा समय दिनुहोस् म कसरी मूल कम्प्याक्ट सम्झौता कार्यान्वयन सम्झौता त्यसपछि गरिएका एक दर्जन सम्झौताका कयौँ प्रावधानहरू कसरी राष्ट्रघाती छन् कसरी नेपालको संविधान मिच छन् कसरी नेपालको राष्ट्रिय सुरक्षामाथिले आघात पुर्याउँछन् कसरी स्वतन्त्र राष्ट्र परराष्ट्रतिमाथि आघात पुर्याउँछन् कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि फोपरिन्छ कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ म प्रमाणित गरिदिन्छु म चुनौती दिन्छु को विद्वान को यो सरकारका सल्लाहकार हुनुहुन्छ आउनुहोस् यदि मलाई सम्मान्य सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु के मलाई त्यो समय दिइन्छ मलाई थाहा छ जसले हतार तारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्नु खोजिँदैछ यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो कुनै पनि देशभक्त नेपालीले कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिचेर यसरी पेस गर्दैन यदि सरकार इमान्दार भएको भए उसले भन्नु पर्थ्यो हामी यसका जुन प्रावधानहरू अहिले कथित यो यो जुन भ्रमात्मक घोषणा यो नेपाली जनतालाई ठग्ने घोषणा नेपाली जनतालाई अल्मल्याएर महाकाली सन्धिमा जसरी त्यो सङ्कल्प प्रस्ताव भनेको थियो कहाँ छ त्यो सङ्कल्प प्रस्ताव म प्रधानमन्त्री शेरबहादुर देवबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु आज पच्चिस वर्ष भयो महाकाली सन्धि भएको हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ प्रधानमन्त्री शेरबहादुर देवबाजी तपाईँको त्यो सङ्कल्प प्रस्ताव कहाँ छ जवाब दिनुहोस् तपाईँ आज फेरि अर्को भ्रमात्म घोषणा गरेर नेपाली जन देशभक्त जनतामाथि सडकमा हजारौँ हजारौँ सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरिएको एउटा रूपमा यो दर्ज हुनेछ यो, हुने यो अङ्कित हुनेछ मैले म फेरि पनि भन्दछु यसका जुन धारा र दफाहरू छन् यी धारा र दफा अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो हाम्रो माननीय श्री राजकिशोर यादव समय तिन